र यसलाई फेरि पढिदिनुस् त यसकारण पश्चाताप लागेको फल फलाओ र अब्राहम हाम्रा पिता हुनुहुन्छ भनी मन मनमा भन्न थाल नथाल किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ है त यहाँ चाहिँ के अरे अझ यो चाहिँ इजरायली जातिलाई है प्रभुले चाहिँ यहाँ चाहिँ के अरे उनीहरूलाई चाहिँ है बक्तिस्म दिने भन्दा है त्यसरी चाहिँ यहाँ भनेको कुरा हामी यहाँ पाउँछौँ जसले उसले चाहिँ यहाँ जब बक्तिस्म दिनेवालाले चाहिँ यहाँ है प्रभुको सङ्गति है सुसमाचार वर्षा गर्दाखेरि चाहिँ यहाँ भनेको कुरा हामी देख्छौँ है अनि यसरी चाहिँ के अरे प्रस्ताव बाहेको फल फलाउँ है प्रस्ताव बाहेको फल फलाउँ किनभने ती दिनहरू पनि इजरायली जातिलाई प्रभुले सुन्नु आउनुभएको थियो इजरायली घरानामा प्रभु आउनुभएको थियो अनि उनीहरूले प्रस्ताव बाहेको फल फलाउन फल फलाएन है उनीहरूले आज फल फलाउन सकेन त्यसो त आज प्रभुले फेरि के अरे आज अन्य जातिहरू प्रति है प्रभुले चाहिँ के अरे अनुग्रह गर्नुभयो दया गर्नुभयो त्यसो त आज हामी के त प्रस्ताव लागेको फल पाउनुपर्छ है एउटा विश्वास है यहाँ चाहिँ होइन अब्राहम हाम्रा पिता हुनुहुन्छ भने मनमा भन नथाल भनेको चाहिँ एउटा अब्राहम कसरी आज सबैको पिता बन्न सके भन्दा अब्राहम के अरे आज विश्वास है उसले विश्वास गरे नि त त्यसो त आज ऊ के अरे है पिता है सबैको पिता ऊ चाहिँ बन्न सफल भयो त्यसो त आज है विश्वास जसले विश्वास गर्छ ऊ मात्रै के अरे अब्राहमको है अब्राहमलाई पिता भन्न सक्छ भन्ने कुरा यहाँ बताइएको छ किनभने आज अब्राहम है जसले विश्वास गर्छ ऊ मात्रै के अरे अब्राहमको सन्तान भन्ने कुरा यहाँ देख्छौँ है अनि यसरी आज अब्राहमले किन कसरी चाहिँ आज अब्राहम विश्वास विश्वासको कर्ता भयो भन्दाखेरि आउनुहोस् त प्रेरित किताब 7 अध्यायको हामी हेर्नेछौँ 2 पदलाई पढिदिनुहोस् कसैले प्रेरित 7:2 पढिदिनुहोस् अनि उनले भने मानिसहरू गाईहरू र गोठहरू हो सुन्नुहोस् हाम्रा पिता अब्राहम कहाँ उनी घरानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै अब्राहम कहाँ को देखा पर्नुभएछ त है महिमाको परमेश्वर देखा पर्नुभयो कि त्यसो त आज है आज अब्राहमले त्यतिकै उसले चाहिँ आज विश्वास उसले गरेन त्यसो त आज महिमाको प्रशंसा परमेश्वर के अरे अब्राहमसँग देखा परेको रहेछ नि त होइन त्यसो त आज है हामी पनि हरेक आज के अरे उदाहरणहरू छन् तपाईँको होइन जसरी अब्राहम महिमाको परमेश्वर देखा पर्नुभयो त्यस्तै हामी पनि हरेक आज हाम्रो के अरे ऊबाट चाहिँ उदाहरणहरू छन् कति आज हामी कस्तो कस्तो बिमारीबाट कोही आज कसरी प्रभुलाई हामीले पाउने माध्यम भयो होइन कति आज सोचमजारकोद्वारा के अरे हामीले महिमाको परमेश्वरलाई देख्न पायौँ कतिले आज बिमारीबाट परमेश्वरलाई साँचो परमेश्वरलाई चिन्न पायौँ है त्यस्तै आज यो अब्राहमले पनि के त है महिमाको परमेश्वरलाई है उसले देखेको रहेछ है यो ठाउँमा हुँदाखेरि त्यसो त आज त्यसै आज ऊ चाहिँ के अरे अब्राहम विश्वासको है अब्राहम है हाम्रा पिता कसरी बन्यो भन्दाखेरि चाहिँ के अरे विश्वास गरे त्यसो त आज हामी विश्वास गरेनौँ भने अनि हामी फल फलाउन सकेनौँ भने के त है प्रस्ताव लागेको फल फलाउन सकेनौँ भने के त आज हामी यो सबै कुराहरू हामीबाट चाहिँ के अरे आज हामीमा हुन सक्दैन है आज हामी चाहिँ प्रभुले चाहिँ आज हामीलाई के अरे आज यो प्रस्ताव लागेको फल फलाउन प्रभुले चाहिँ आह्वान गर्नुहुन्छ है आज हामी प्रस्ताव गऱ्यौँ तर प्रस्ताव बाहेको फल चाहिँ हामीले के अरे प्रभुले चाहनुहुन्छ होइन आज हामी कस्तो एउटा के अरे एउटा आशै नभएको व्यक्तिहरू थियौँ है अनि यहाँ आउनुहोस् त मत्ती किताबमा मत्ती 21:43 पढिदिनुहोस् त मत्ती 21:43 पढिदिनुहोस् भन्दछु परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिइनेछ जसले त्यसका फल फलाउँछ त्यसो त आज के अरे यस्तो जातिलाई दिनेछ जसले फल फलाउँछ त्यसो त आज प्रभुले चाहिँ प्रस्ताव लाइकको फल फलाउन है प्रभुले चाहिँ यो चाहनुहुन्छ है प्रभु इच्छा यो जस्तो आज हामी चाहिँ प्रस्ताव है प्रस्तावको है प्रस्ताव गर्छौँ तर आज हाम्रो चाहिँ जीवन कस्तो छ है आज हाम्रो चाहिँ जीवन चाहिँ प्रस्ताव लाइकको फल चाहिँ आज हामी है हामी छिम चाहिँ के अरे आज हाम्रो जीवनमा चाहिँ लागेको हुनुपर्छ है यो प्रस्ताव लाइकको फल भएन के अरे हाम्रो जीवनमा भएन भने चाहिँ है केही फाइदै छैन
होइन प्रस्ताव गरे केही फाइदै छैन. सो त आज प्रभुले चाहिँ आज हामीलाई के अरे एउटा यो प्रस्तावी है जीवन है यसरी आज जिएको प्रभुले चाहिँ हामीलाई चाहनुहुन्छ है. अनि यहाँ चाहिँ एउटा यस्तो व्यक्ति थियो अरे होइन जसले चाहिँ के अरे आज यहाँ चाहिँ यहाँ आउनुहोस् त एर्मिया किताबमा आउनुहोस् त मोआबीहरू भन्ने चाहिँ उनले चाहिँ के अरे एउटा के अरे उनीहरूमा चाहिँ त्यो बदलाउ है एउटा चाहिँ उनीहरूमा चाहिँ के अरे आज बदलाउ भन्ने उनको जीवनमा चाहिँ थिएन अरे के है चेन्ज भन्ने कुरा है. अनि उनीमा चाहिँ त्यो चेन्ज नभए खण्डमा चाहिँ यहाँ आउनुहोस् त यो चाहिँ एर्मिया किताब 48 अध्यायको 11 पदै पढ्नुहोस् त. आफ्नो जीवनदेखि नै मोआब निश्चित भएर बसेको छ अनि त्यसले आफ्नो टेक्राहरूमाथि विश्राम दिएको छ. एउटा भाँडाबाट अर्को भाँडामा खनै रित्तै पारिएको छ है न त पैदमा नदी न त पैदमा गएको छ यसैले त्यसको मात त्यसमा रहिरहेको छ र त्यसको बासना बदली भएको छैन. हजुर यो मोआबीहरू पनि है प्रभुले किन आज यो मोआबी मोआबीहरूको जीवनमा प्रभुले किन काम गर्न सक्नु भएन भन्दाखेरि यो मोआबीहरूमा चाहिँ के अरे परिवर्तन भन्ने कुरा आएन अरे के है उनीहरूमा चाहिँ बदलाउ भन्ने कुरा बदलिँदै जानुपर्छ हामी है. त यो मोआब मोआबीहरूमा चाहिँ के अरे बदलाउको जीवन देखा भएन अरे के है जस्तोमा त्यस्तै है यहाँ स्पष्ट पढिदिनुहोस् त फेरि त्यसलाई ग्यारहलाई. आफ्नो जवानीदेखि नै मोआब निश्चिन्त भएर बसेको छ अनि त्यसले आफ्नो ठेग्राहरूमाथि विश्राम लिएको छ र एउटा भाँडाबाट अर्को भाँडामा खन्याइ रित्तै पारिएको छैन न त कैदमा गएको छ यसैले त्यसको स्वाद त्यसमा रहिरहेको छ र त्यसको बासना बदली भएको छैन. त्यसको बासना बदली भएको छैन. आज हामीलाई प्रभुले एउटा सुगन्ध है जुन चाहिँ एउटा के अरे एउटा सुगन्ध है आज हामीलाई चाहिँ प्रभुले त्यो एउटा बासना भएको प्रभु चाहनुहुन्छ एउटा नयाँ मान्छे भएको चाहनुहुन्छ एउटा चाहिँ परिवर्तन भएको चाहनुहुन्छ है. एउटा सानो आज हामी बालकलाई पनि है आज हामी 1.5 वर्ष भयो भने उसले बोल्न सकेन भने आवाज निकालेन भने के भन्छ त यो त अब लाटा भएछ है यसले त अब ला यसमा त परिवर्तन आएन है यसले त बोल्नै छोड्यो यसले त आमा बाबा पनि भन्दैन 1.5 वर्ष भइसक्यो 2 वर्ष लागिसक्यो है एउटा चाहिँ बाबा आमालाई के हुन्छ त चिन्ता हुन्छ है. त्यस्तै आज प्रभुले पनि के त आज यो के अरे हामी चाहिँ एउटा परिवर्तन भएको एउटा प्रभुले जिनेपछि एउटा चाहिँ हामी नयाँ व्यक्ति है प्रभुको प्रभुको एउटा सन्तान है प्रभुले किन आज हामीलाई एउटा चाहिँ के अरे निसन्तान निप्रजा किन भन्नुभयो है एउटा चाहिँ हामी एउटा नयाँ व्यक्ति अझ मत्ती किताब भन्छ नि त तिमी त के भन्छ अरे तिमी संसारको ज्योति प्रभु भन्नुभएको छ एउटा उदाहरणीय जीवन हामीलाई प्रभुले जिएको चाहनुहुन्छ किन तिमीलाई के अरे पढ्नुहोस् त लाइ मत्तीका कति लेखेको छ तिम्रो संसारको ज्योति हो भनेर भन्नुहुन्छ नि पढ्नुहोस् त जसले पाउनुहुन्छ छिटो पढिदिनुहोस् हजुर पढिदिनुहोस् तिमीहरू संसारका ज्योति हौ डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन है त्यस्तो त आज के अरे तिम्रो संसारको ज्योति प्रभुले भने त्यस्तै हो त एउटा कस्तो एउटा चाहिँ हामीले एउटा के अरे एउटा चाहिँ कस्तो लेभलमा प्रभुले राख्नुभएको छ है त्यो उचाइमा राख्नुभएको छ है एउटा चाहिँ हामी एउटा चाहिँ हामी एउटा उदाहरणीय जीवन है आज हामीले चाहिँ मान्छेले पढ्नुपर्छ है आज हाम्रो हरेक आज हामी चाहिँ के अरे आज हामीले चाहिँ संसारलाई है आज हामीले चाहिँ यो देखाउनुपर्छ किन प्रभुले चिन्नुभयो है आज प्रभुले चाहिँ हामीलाई एउटा अलग्गै जाति है बनाउन चाहनुहुन्छ त्यसो त आज हामीलाई प्रभुले के अरे आज यो मोआबी आज मोआबी जस्तो एउटा चाहिँ है एउटा चाहिँ चेन्ज नहुने एउटा बदलाउ उसकोमा चाहिँ परिवर्तन हुनुमा आएन है त्यस्तो आज हामीलाई प्रभुले चाहनुहुन्न एउटा परिवर्तन भएको एउटा चाहिँ के अरे एउटा चाहिँ प्रभुले चाहिँ बदलाउको जीवन हामीलाई प्रभुले चाहनुहुन्छ है आज यो हामी नयाँ सालमा प्रवेश गर्दैछौँ अनि हामी चाहिँ के अरे प्रभुले आज प्रस्ताव लागेको फल है प्रभुले चाहिँ हामीलाई है फलाएको प्रभु चाहनुहुन्छ है आज हामी फेरि प्रस्ताव गऱ्यौँ फेरि भोलि बिहान फेरि त्यही आज हामी त्यही त्यस्तो कन्डिसनमा हामी चाहिँ पाइनु हुँदैन है त्यसको केही नै अर्थ भएन त्यस्तो प्रभुले के अरे आज यो मोआबीहरू कस्तो एउटा देश अनि यहाँ पढ्नुहोस् त्यसको 14 पदलाई पढ्नुहोस् त 48:14 हामी समर्पित हौँ लडाइँका निम्ति वीर योद्धा हौँ भने तिमीहरू कसरी भन्छौ. त्यसो हुँदाखेरि हामी सामर्थ्य छौँ र लडाइँका निम्ति वीर योद्धा योद्धा हौँ भने तिमीहरू कसरी भन्न सक्छौ
है आज हामी यो आत्मिक युद्ध पनि के रे लड्न नसक्ने रहेछौँ यदि हामी बदलाउ छैन हामीमा एउटा चेन्ज भन्ने कुरा हामीमा छैन है एउटा चेन्जिङ भन्ने कुरा हामीमा छैन भने परिवर्तन हामीमा छैन एउटा बदलाउको जीवन हामीमा छैन भने चाहिँ के रे एउटा हामी चाहिँ के रे यो वीर योद्धा है आज हामी चाहिँ योद्धा हामी बन्न सक्दैनौँ के है आज हामी प्रभुको निम्ति दुःख उठाउन सक्दैनौँ अनि यो आत्मिक युद्ध यो चाहिँ लडाइँ हामीले चाहिँ के रे लड्न सक्दैनौँ है आज हामी चाहिँ के रे एकदम हामी पतन भइसक्छौँ है आज हामी के रे लडाइँमा शत्रुको बिचमा हामी चाहिँ के रे आज हार खानेछौँ है यहाँ चाहिँ आज कति यिनीहरू चाहिँ आज के रे यिनीहरू चाहिँ त्यहाँ चाहिँ नाश भयो भनेको नै भन्छ है त्यसरी आज यिनीहरू चाहिँ के रे आज त्यसको 15 पदलाई पढ्नुहोस् त आज यिनीहरू चाहिँ के रे मारिनका निम्ति तल गएका छन् है जस्तो आज के रे आज हामी आज यो बदलाउ हाम्रो जीवनमा आएन है आज हामी प्रभुले आज हामीलाई बनाउन चाहनुभयो आज हामीलाई प्रभुले चुन्नुभयो है आज हामीलाई प्रभुले आफ्नो निज प्रजा पनि पाउनुभयो है अनि प्रभुले सबै कुरा हामीलाई दिनुभयो अनि है आज हामीले कस्तो एउटा चुनाव पनि दिनुभएको छ हामीले चुन्नुभयो है कस्तो एउटा चुनाव प्रभुको है आज यसलाई पढ्नुहोस् त हामी यसै किताबमा यसै या 44 दुई पदलाई पढ्नुहोस् त यसै या किताब 44 दुई पदलाई पढ्नुहोस् तिमीहरूलाई बनाउनु हुने र गर्वदेखि तिमीहरूलाई रच्नुहुने परम प्रभु जसले तिमीहरूलाई सहायता गर्नुहुनेछ यसो भन्नुहुन्छ हे मेरो दास याकु र हे मैले चुनेको यसुरुन न डराउ है यहाँ चाहिँ के रे आज हे मेरो दास याकुब हे मैले चुनेको इजरायल सुन है आज चाहिँ इजरायल है आज हामी इजरायली प्रभु बन्नुभयो एउटा हामी चाहिँ संसारमा एउटा चाहिँ संसारिक हिसाबले आज हामी के रे आज हामी चाहिँ एउटा अन्य जाति थियौँ भने है जसरी हामीले प्रभुलाई विश्वास गऱ्यौँ हामी चाहिँ याकुबको सन्तान याकुबको अर्थ के त इजरायल है आज हामीले प्रभुले हे इजरायल भन्नुहुन्छ है किन मैले चुनेको छु अनि यहाँ चाहिँ के रे के भन्न मन लाग्यो भने एउटा चाहिँ के रे आज जब प्रभुले चाहिँ जब स्वर्ग है स्वर्गमा चाहिँ प्रभुले स्वर्गदूतहरूले त्यहाँ कुरा गरे अरे के है अनि स्वर्गदूतहरूले के भने अरे नि प्रभुलाई भन्दाखेरि तपाईँले एउटा है के अरे स्वर्गको एउटा है एउटा चाहिँ विराजमान गर्ने है यस्तो एउटा चाहिँ है त्यो स्वर्ग विभवमा तपाईँ विराजमान हुनुहुन्छ है अनि त्यो जाब है त्यो धुलो है त्यो माटो सर मान्छेलाई तपाईँले कति प्रेम गर्नुभएको है त्यस्तो आज एउटा केही पनि तिनीहरूको हिसाब पनि छैन एउटा चाहिँ नाम निशाना पनि तिनीहरूको एउटा कुनै मूल्यको छैन तिनीहरू होइन त्यो धुलो सरा मान्छेको लागि तपाईँले यति प्रेम गर्नुहुन्छ त्यसको लागि तपाईँ के अरे संसारमा जानुहुन्छ आफ्नो प्राण अर्पण गर्नलाई भनेर के अरे त्यतिखेर चाहिँ स्वर्गदूतहरूले प्रभुलाई चाहिँ त्यहाँ क्वेसन गरे अरे कि है अनि यस्तै हेर्नुहोस् त है एउटा चाहिँ धुलो सरा है हामी चाहिँ एउटा धुलो हो है तर पनि प्रभुले के अरे आज हामीलाई के अरे आज हराएकोलाई प्रभुले के अरे खोज्न आउनुभयो भन्छ होइन मैले हराएकोलाई खोज्न आएँ है जो चाहिँ के अरे मैले चाहिँ है निरोगीलाई होइन तर के अरे आज मैले के अरे आज कसलाई के अरे आज त्यस्तो एउटा चाहिँ के अरे दुःखमा परेको अनि पापीलाई मैले के अरे उद्धार गर्न आएँ भन्नुहुन्छ नि त होइन त्यस्तो आज है आज त्यो आज स्वर्गको विभवलाई छोडेर प्रभु के अरे आज हाम्रो निम्ति है यसरी आज धुलो सर व्यक्तिलाई है आउनुहोस् त हामी त्यसलाई हेर्नेछौँ मती किताब उत्पत्ति किताब 2:7 पढ्नुहोस् त 2:7 पदलाई पढ्नुहोस् अनि हामी राख्नेछौँ आज हामी त के अरे आज प्रभुले होइन आज जमिनको है भूमिदेखि प्रभुले है माटोदेखि प्रभुले हामीलाई के अरे बनाउनु त्यति आज यस्तो आज धुलो सर व्यक्तिलाई पनि प्रभुले के अरे स्वर्गको विभव छोडेर चाहिँ के अरे संसारमा आउनुभयो अनि के अरे आज त्यति मात्रै होइन प्रभुले आज त्यो अन्धकारको शासकहरूको त्यो आज आकाशीय त्यो अन्धकारको शासकहरूको बिचमा पनि प्रभुले के अरे आज आफ्नो प्राण अर्पण गरेर आफ्नो है आज रगतले हामीलाई किन्नुभयो अनि किने त्यति मात्रै गर्नु भएन उहाँले चाहिँ आज के अरे आज यसरी चाहिँ प्रभुले जसरी आज हामीले के अरे आज जग्गा लिँदाखेरि सही छाप गर्छौँ त्यसरी प्रभुले आज के अरे पवित्र आत्माले छाप मारिकन हामीलाई ती अन्धकारको शासकको
बिचमा चाहिँ प्रभुले त्यो आज अन्धको शासनको आज उसमा के अरे मध्यमा के उनले चाहिँ के अरे प्रभुले चाहिँ के अरे आज हामीलाई यो चाहिँ मेरो सन्तान भनिकन प्रभुले निकाल्नु भयो कि है त्यहाँ चाहिँ शैतानले चाहिँ के अरे त्यहाँ हक अधिकार लगाउन पाएन है त्यस्तो एउटा प्रभुले चाहिँ हामीलाई त्यो प्रोसेसमा चाहिँ प्रभु जानुभयो है एउटा स्ट्याम्प लगाउनु जस्तै आज हामीले जग्गा जमिन दिँदाखेरि जस्तै आज हामीले अर्डर छाप लगाउँछौँ त्यस्तै प्रभुले प्रत्येक हामीलाई चाहिँ के अरे अर्डर छाप लगाइकन प्रभुले आफ्नो निज प्रजा र निज सन्तान बनाउनु भएको छ है आज हामी है आज हामी चाहिँ प्रभुले एउटै कुरा चाहनुहुन्छ कि त वास्तव लाइकको फल फलाउने फला फलाएको हामी है कुरा चाहनुहुन्छ आउनुहोस् त्यही वचन हेरिकन हामी के अरे बन्द गर्छौँ आउनुहोस् त्यही लुकाको किताब लुका कतिमा पढ्थ्यौँ हामी त्यसलाई फेरि पढिदिनुहोस् हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddailाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।